नमस्कार। सूर्यले लाली लगाइरहेको, प्रकृतिले अमृत वर्षा गराइरहेको यस ब्रह्ममुहूर्त समयमा हाम्रो आध्यात्मिक दीप च्यानल खोलेर योग साधनाको लागि तयार हुनुभएका सम्पूर्ण योग साधकलाई म योग आचार्य लक्ष्मीकान्त सुवेदी स्वागत गर्दछु। साझै म आज फेरि नयाँ योग अभ्यास लिएर आएको छु। सायद मलाई हेर्दाखेरि पनि आफैले गेस पनि गर्नुभयो होला आज योगाचार्यले कुन अभ्यास लिएर आउनुभयो भनेर। मेरो पेटबाटै थाहा हुन्छ। म आज स्पेसली गर्भवती महिलाको लागि योग अभ्यास लिएर आएको छु। नर्मली म यसलाई यो अभ्यासमा जानुभन्दा अगाडि दुईवटा पोइन्टको बारेमा चर्चा गर्न गइरहेको छु कि एउटा गाउँले परिवेशमा गर्भवती महिलालाई गर्ने व्यवहार र सहरिया परिवेशमा गर्भवती महिलालाई गर्ने परिवेश, त्यो चाहिँ व्यवहार। नर्मली अब केही गाउँमा कस्तो हुन्छ भने गर्भवती भए पनि काममा लगाइन्छ एउटा कन्सेप्ट, र अर्को कुरा कस्तो हुन्छ भने फेरि यता सहरियातिर फेरि जब गर्भवती हुन्छन् बुहारी अब केही पनि काम गर्नु पर्दैन भन्ने खालको चाहिँ परिवेश। तर जब यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यतापट्टि पनि खासै त्यस्तो वर्कआउट पनि केही पनि भएन, मुभमेन्ट पनि हुन पाएन, कामले अब 9 महिनासम्म बढी चाहिँ केही पनि काम नगरिकन बस्दाखेरि र एकैचोटि पुरै भार एकैचोटि बच्चा डेलिभर गर्दाखेरि धेरै असजिलो हुन्छ भने सहरिया लाइफतिर पनि भने अर्कोतिर यो गाउँले परिवेशमा के हुन्छ भने जब प्रेग्नेन्सीको समयमा उनीहरूलाई कामै पनि लगाइन्छ, भिन्न भिन्न चाहिँ सामानहरू उठाउन लगाइन्छ, दाउरीका बोक्नलाई काम गर्नको लागि लगाइन्छ, जसले गर्दाखेरि मिसक्यारेज हुने सम्भावना पनि बढी हुन्छ। तसर्थ म उहाँहरूको लागि के भन्छु भने त्यो बेलामा हो जर्की फुर्की खालको उफ्रने अभ्यासहरू हामी त रोक्छौँ होइन, धेरै चाहिँ सामान उठाउने अभ्यास पनि रोक्छौँ र कम्प्लिटली त्यत्तिकै बस्न पनि हुँदैन, बिना वर्कआउट अलिअलि पनि वर्कआउट नगरिकन बस्न पनि हुँदैन, धेरै ठुलो वर्कआउट पनि गर्न भएन भने त्यत्तिकै बस्न पनि हुँदैन। तसर्थ म उहाँहरूको लागि स्पेसली आज डिजाइन गरेर केही अभ्यासहरू म लिएर आएको छु। सर्वप्रथम त हामी सुरुवात गर्छौँ। उठेर पनि सुरुवात गर्नुहोस् या बसेर सुरुवात गर्नुहोस्। स्पेसली म आज गर्भवती महिलाको लागि अभ्यास लिएर आएको हुँदाखेरि यो अभ्यास सबैलाई जान्न जरुरी नै छ र स्पेसली उहाँहरूको लागि पनि जान्न जरुरी छ। यसमा पनि फेरि फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर अनि थर्ड ट्राइमेस्टर हुन्छ, आत्तिहाल्नु पर्दैन। तपाईँ यदि बिगिनर हुनुहुन्छ भने एकदमै केयरफुल हुनुपर्छ। तर तपाईँ फेरि योग अभ्यास गरिरहनु भएको छ भने पनि एकदम केयरफुली नै अभ्यास गर्नुपर्ने हुन्छ। र म अर्को कुरा पनि के दिलाउन चाहन्छु भने एकचोटि योग अभ्यास चाहिँ गर्न चाहनुहुन्छ भने हामी त तपाईँहरूलाई टिभीको माध्यमबाट पनि योग अभ्यास दिइरहेका दिन्छौँ पनि होइन। तर एकचोटि तपाईँले नजिकको योग शिक्षकबाट, योग इन्स्टिट्युटबाट, योग आचार्यबाट भने परामर्श लिनै पर्छ। तपाईँ बिगिनर हो होइन, सुरुमा गर्दै हुनुहुन्छ, या इन्टरमिडिएट हो या एडभान्स हो, त्यो पनि लेभल त्यसको चेक गर्ने काम पनि योगाचार्यद्वारा नै हुन्छ। यदि बिगिनर हो भने तपाईँले केही लिमिटेड आसन, सूक्ष्म व्यायाम, ब्रिदिङ प्र्याक्टिसलाई मात्रै फोकस गर्नुपर्छ भने, तपाईँ यदि इन्टरमिडिएट हो भने त्यसको पनि छुट्टै किसिमले डिजाइन गरेको हुन्छ। र मैले नर्मली यसमा आज मैले तपाईँलाई लगभग योगा प्रेग्नेन्सीहरूले गर्न सक्ने खालको चाहिँ अभ्यासहरू लिएर आएको छु। मेरो एक हम्बल रिक्वेस्ट म अहिले पनि भनिसकेको छु कि यदि तपाईँ साँच्चै प्रेग्नेन्सी योगा गर्न चाहनुहुन्छ भने एकपटक भने तपाईँले नजिकको योगाचार्यसँग, इन्स्टिट्युटसँग परामर्श पनि लिनै पर्छ भन्दै म आजको सेसन उठी सुरुवात गर्न गइरहेको छु। सबभन्दा पहिला हामी आफ्नो खुट्टा फ्री छोडिदिन्छौँ, हात फ्री छोडिदिन्छौँ, बिस्तारै श्वास लिन्छौँ अनि बिस्तारै श्वास फाल्छौँ। बिस्तारै श्वास लिउँ, बिस्तारै श्वास छोड्दिउँ, बिस्तारै श्वास लिउँ, बिस्तारै श्वास छोड्दिउँ, बिस्तारै श्वास लिउँ, बिस्तारै श्वास छोड्दिउँ। 4-5 पटकको अभ्यासपछि अब लामो अनि गहिरो श्वास लिने अनि गहिरो श्वास फाल्ने। प्रत्येक श्वास प्रश्वासमा आनन्दको अनुभूति गर्ने, प्रत्येक श्वास प्रश्वासमा आनन्दको अनुभूति गर्ने।
अब आफूलाई फिजिकल्ली अनि मेन्टली योग साधनाका लागि तयारी गराउँदै आजको योग साधना हामी सुरुवात गर्दैछौँ विथ ओम। एकदम मेलोडियस तरिकाले हामी ओमको उच्चारण गर्छौँ, भारी आवाजले होइन, एकदम मेलोडियस तरिकाले। एकदम केयरफुल हुनुपर्छ, किनभने प्रेग्नेन्सी योगामा योगा गर्न त सकिन्छ, तर एकदम केयरफुली तरिकाले हामी योगा उहाँलाई चाहिँ गर्नुपर्ने हुन्छ। हामी पनि उहाँलाई त्यसरी नै गराउँछौँ। अब लामो श्वास लिने, ओमको उच्चारण गरौँ। मैले गरेको योगा मेरो लागि मात्र नभएर हुर्कदै गरेको यो सानो भित्रको बच्चालाई पनि हो। मैले लिएको श्वास, मैले गरेको प्रेम मेरो लागि मात्र नभएर यो हुर्कदै गरेको बच्चालाई पनि भएर सकारात्मक सोचौँ, मात्रै सकारात्मक सोचौँ र हातलाई रगडौँ। हातलाई रगडिसकेपछि अब आँखामा लगाएर राखिदिउँ, त्यसपछि अनुहारमा सेकिदिउँ अनि बिस्तारै विथ स्माइलिङ फेस एकदम जयफुल्ली लामो श्वास लिउँ अनि फेरि बिस्तारै छोडौँ। यस, सर्वप्रथम हामी केही एकदम सूक्ष्म व्यायाम गर्छौँ। तसर्थ खुट्टालाई पक्कै पनि भारी पर्ने भएको हुँदाखेरि हामी द फोर्स अफ द ग्राभिटी लाई प्रेसर चुच्चो नपारिकन हामी खुट्टालाई फट्याइदिन्छौँ ताकि फोर्स अफ ग्राभिटीमा थोरै फरक होस्। यसरी गरिदिइसकेपछि तपाईँको फोर्स अफ ग्राभिटी धेरै पुल गर्न पाउँदैन र तपाईँलाई उभिन धेरै सजिलो हुन्छ। अब हामी हातको गर्छौँ आरामसँग। हामी नर्मली 1 घन्टादेखि लिएर 1.5 घन्टाको अभ्यास, त्यसमा धेरै कुराहरू जोडिएको हुन्छ, तर हामीसँग 1 घन्टाको समय भएको हुँदाखेरि म अभ्यासलाई थोरै छोटो छोटो पनि गर्दैछु ताकि यसलाई चिज सिकाउनको लागि। अब हातलाई घुमाइदिउँ। ज्ञात रहोस्, यदि हामीले उभिएर अभ्यास गर्न अलिकति आफूलाई असहज भयो भने हामी बसेर पनि अभ्यास गर्न सक्छौँ केही अभ्यासहरू। तर मैले सूक्ष्म व्यायामहरू आज मैले उठाएर नै गरेँ। अब हामी जान्छौँ, घुमलाई बिस्तारै छरिन्छ यसरी आरामसँग, एकदम आफूलाई पनि सहज लाग्ने तरिकाले, एकदमै सहज लाग्ने तरिकाले। कसैले भन्छन् यो माथि लगाएर छुवाउने हो, यता लगाएर छुवाउने हो, यसमा नजाउने। मैले मेरा पहिला एपिसोडहरूमा पनि म हजुरलाई के जानकारी दिइरहेको छु भने हामी थेरापेटिक योगामा पर्फेक्सनिजममा हामी जाँदैनौँ। तसर्थ एकदमै कम्फर्टेबल तरिकाले कसरी उहाँलाई सहज हुन्छ भन्ने तरिकाले हामी जान्छौँ। अब त्यसपछि हामीले सकिन्छ भने अब ब्यालेन्स गर्न सकिन्छ यसरी, यदि सकिन्न भने हामी बसेर पनि गर्न सक्छौँ। यहाँ यदि सकिन्न भने वाल सपोर्ट लिउँ। त्यसपछि वाल सपोर्ट लिइसकेपछि खुट्टा यसरी उठाउने, यसरी खुट्टा चलाउने, घुमाइदिउँ। छोटो बोले क्लिप्स दिँदैछु म तपाईँहरूको लागि। वाल सपोर्ट लिइरहेको छु। वाल सपोर्ट लिएपछि खुट्टालाई माथि उठाएर यसरी अब एङ्कल मुभमेन्ट गरिरहेको छु। यसरी आफूले पनि गर्न सकिन्छ, गर्दै जाउँ। वास्तवमा रियली तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ भने तपाईँको लागि एकदमै राहत मिलेको छ। इनकेस प्रेग्नेन्ट हुनुहुन्न भने पनि
तपाईँले अरूलाई पनि सिकाउनुको लागि आफ्नो वरिपरि कोही हुनुहुन्छ भने उहाँहरूलाई सिकाउनुको लागि पनि धेरै राम्रो अभ्यास छ यो योगा फर प्रेग्नेन्सी। छोटो सूक्ष्म व्यायामपछि हामी घाँटीको पनि व्यायाम गर्न सक्छौँ। अब हामी उतातिर जाँदैनौँ। अब हामी जाँदैछौँ केही ब्रिदिङ अभ्यासतर्फ। खुट्टालाई फट्याएर राखौँ एकदम सहजताको लागि। हातलाई अगाडि। अब हामी हातलाई फैलाउने र भित्र ल्याउने अभ्यास गर्छौँ। फैलाउँ आरामसँग अनि खुम्चौँ। हातलाई पुरै फैलाउँ। श्वास लिँदै फेरि श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै, फेरि श्वास लिँदै अनि श्वास छोड्दै। यो अभ्यासपछि अब यही अभ्याससँग जोडिएको अर्को अभ्यास छ आनन्दित अभ्यास। हातलाई यसरी क्रस गरिदिउँ, यसरी श्वास पुरै भरौँ आनन्दित अनि फेरि श्वास छोड्दै। बच्चालाई केयर, फेरि श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै अनि श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै। यसरी मेन कुरा हामी अब श्वासको एक्सर्साइज गरेका छौँ। श्वाससँग लङ्स भित्री भागहरूको अर्गान्सको अभ्यास गरिरहेका छौँ। नाउ अब हामी हातलाई तन्काउने अभ्यास गर्न गइरहेका छौँ। अहिले भने हामी 0 डिग्रीतिर जाँदैनौँ, हामी 90 जान्छौँ, 135 जान्छौँ, 180 तिर जान्छौँ। यसरी श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै। अब 135 यानी कि निधारको लेभलको बराबरमा लिएर आउँ। यस, यसरी श्वास लिँदै श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै। अब यताबाट श्वास लिँदै तन्क्यौँ आराम तरिकाले, फेरि श्वास छोड्दै। अभ्यासलाई निरन्तर 3 पटक गरौँ। धेरै प्रेसर पेटमा नदेऊ। यदि कुइनो सिधा हुँदाखेरि प्रेसर पर्छ भने हामी कुइनोलाई के गरिदिन्छौँ त खुम्चाइदिन्छौँ आराम तरिकाले बिस्तारै तरिकाले। यस, हात फ्री छोडिदिउँ, एकछिन शान्त, एकछिन रिल्याक्स। अब हामी हातलाई साइडबाट हात क्रस गरौँ यसरी। श्वास लिँदै अनि श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। यसरी आराम। यस, नम्बर यो अवस्थामा थाहा छ स्पेसली तपाईँहरूलाई के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने कुरा। तर यसरी हामीले हातको मुभमेन्टसँग श्वास प्रश्वासको माध्यमबाट भित्रको बच्चालाई आफ्नो स्वास्थ्यलाई पनि कसरी हेल्दी राख्न सकिन्छ भन्ने कुरा मैले दिँदै गइरहेको छु। अब यसपछि हामी जान्छौँ केही आसनतर्फ म जान गइरहेको छु। नर्मली हामी खुट्टा जोडेर चाहिँ गर्ने पादहस्तासन भने हामी रोक्छौँ, ठिक छ। यस, अब बिस्तारै यसलाई पुस गर्नुहोस् अगाडि, हल्कासँग पुस गर्नुहोस्, माथि हेर्नुहोस्। 1 2 3
4 5 यसरी आराम तरिकाले एकदमै सफ्टल रिल्याक्स पाराले हामी अभ्यास गर्छौं। अब भने दाहिने खुट्टालाई अगाडि लिएर आउनुहोस्। ठीक छ। त्यसपछि देब्रे खुट्टालाई पनि यसरी बाहिर, दाहिने खुट्टा पनि बाहिर, देब्रे खुट्टा पनि बाहिर यसरी। अब खुट्टा खुम्च्याइदिनुहोस्। अब खुट्टा खुम्च्याइदिनुहोस्। यदि ब्यालेन्स गर्न सकिन्छ भने यत्तिकै अझै ट्याक ट्याक साइड साइडतिर पारेर, यदि सक्नुहुन्न भने हामी सहजताबाट हामी जान्छौँ। या यति पनि गाह्रो हुन्छ भने हामी के गर्छौँ, भित्ताको सपोर्ट लिएर गर्छौँ। भित्ताको सपोर्ट लिएर यसरी, भित्ताको सपोर्ट लिएर मजाले यसरी 1 काली माथा, 2 3 4 5 ठीक छ। भित्ताको सपोर्ट लिएर हामी यसरी गरिसकेपछि अब बिस्तारै फेरि घुँडा सिधा। अब आउनुहोस् अर्को पोस्चरतिर लाग्छौँ हामी। दाहिने खुट्टा अगाडि राख्नुहोस् 90 डिग्रीमा, यतापट्टिको खुट्टा 60 डिग्रीमा। त्यस पश्चात खुट्टा खुम्च्याउनुहोस् अगाडिको खुट्टालाई, दुईटै हात माथि। यो वीरभद्रासन आराम तरिकाले 1 हामी पर्फेक्सनमा जाँदैनौँ है, हामी पर्फेक्सनमा जाँदैनौँ, एकदमै सहज तरिकाले जान्छौँ। खुट्टालाई एकदमै सहजताले कतिसम्म खुट्टा बेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईँ बिगिनर हो भने यति नै काफी छ। इन्टरमिडिएट हो अथवा एडभान्स हो भने खुट्टा अझै लान सक्नुहुन्छ। हात माथि अनि बिस्तारै 5 श्वासपछि बिस्तारै चलाउँ। अब अर्को साइडतर्फ जान्छौँ फेरि। दाहिने खुट्टालाई भित्र, देब्रे खुट्टालाई बाहिर यसरी। फेरि खुम्चाउनुहोस् देब्रे खुट्टा, हात माथि। 1 2 3 4 5 बिस्तारै आउँछ। यस। अब हामी फेरि यत्तिकै फेरि दाहिने खुट्टालाई बाहिर, देब्रे खुट्टालाई फेरि भित्र। अब हामी जान्छौँ त्रिकोणासनतर्फ आराम तरिकाले। हामी खुट्टालाई छाउने प्रयास गर्दैनौँ, घुँडामा छाउनुहोस् यसरी। ल माथि हेर्नुहोस्। 1 2 3 4 5 फेरि आउनुहोस्। अब अर्को साइडतिर जान्छौँ, किनभने एक साइडबाट गरिसकेपछि अर्को साइडतिर गर्नै पर्ने हुन्छ। सहज तरिकाले माथि हेर्नुहोस्। 1 2 3 4 5 अब आउनुहोस्। थकाइ लागेको छ भने आत्तिहाल्नु पर्दैन। लामो श्वास लिने, लामो श्वास फाल्ने। ओके। अब यसपछि जान्छौँ हामी अर्को अभ्यासतर्फ। वीरभद्रासन 2 तिर खुट्टालाई यसरी खुट्टा खुम्चाउनुहोस्। यस। 1 2 3 4 5 आउनुहोस्। अब अर्को तर्फ जान्छौँ हामी यताबाट। यस। श्वास छोड्दै आराम तरिकाले 1 2 3 4 5 यस। नाउ अब हामी अर्को पोस्चरतिर जाँदैछौँ फेरि। दाहिने खुट्टा दायाँतिर, देब्रे खुट्टा फेरि यतातिर। फेरि अब त्यसपछि खुम्च्याइदिनुहोस् दाहिने खुट्टालाई यसरी। दाहिने हातलाई खुम्चाएर राख्नुहोस्। पेटलाई केही असर छैन, पेटलाई केही असर परेको छैन। हेर्दाखेरि डिफिकल्ट भए पनि, गाह्रो लागे पनि केही असर पर्दैन। हात माथि लानुहोस्। 1 2 3
4 5 अब आउनुहोस् अर्को साइड खुम्चाउनुहोस् हात खुम्चाउनुहोस् यो फोरआर्म यहाँलाई राख्नुहोस् 1 2 3 4 5 फेरि पुनः लामो सास लिने लामो सास फाल्ने खुट्टा यतिकै रहोस् हामी पाद अवस्थासम्म भन्दा पनि पाद अवस्था गर्दैनौँ किनभने बच्चाले यो थाई छुइन्छ तसर्थ हामी फ्री तरिकाले परसारिता पश्चिम उत्तानासन परसारिता पाद उत्तानासन गर्छौँ श्वास फाल्दै जाउँ यतिसम्म खुट्टातिर छुवाउने पर्फेक्सनिजमतिर नजाउँ हामी माथि हात अगाडि आराम तरिकाले अब श्वास लिने छोड्ने अझै सकिन्छ भने पकाउन सकिन्छ खुट्टालाई हल्कासँग जाउँ अगाडि 1 2 3 4 5 हातलाई राख्नुहोस् अगाडि यसरी आफ्नो म्याटको अगाडि त्यसपछि खुट्टालाई थोरै नजिक ल्याउनुहोस् घुँडा फट्याउनुहोस् बच्चामा कुनै त्यस्तो असर परेको छैन अब यसरी यो अभ्यास एकदमै स्क्वाटिक सिटिङ पनि भन्छौँ यसलाई उपयुक्त आसन मानिन्छ किनभने यसले हाम्रो यानि कि महिलाहरूको डेलिभरी हुने समयमा अति नै लाभदायक अभ्यास छ यो यसरी चल्न सक्नुहुन्छ आरामसँग दायाँ बायाँ जान सक्नुहुन्छ आरामसँग यसरी गर्दै जाउँ हातलाई ठ्याक्क अगाडि राख्नुहोस् म तपाईँलाई सोको लागि यताबाट गर्न गइरहेको छु अब हामी गर्दैछौँ यस मार्जरी आसन यानि कि हामी कहीँ यसलाई टाइगर ब्रिदिङ पनि भन्छन् श्वास लिँदै माथि उठाउनुहोस् टाउको ढाडलाई कब्जेल पार्नुहोस् फेरि श्वास छोड्दै हेर्नुहोस् जगभर नाइटो सकिँदैन भने जतिसम्म सकिन्छ त्यति फेरि श्वास लिँदै श्वास छोड्दै क्याटिन त्यहाँबाट पोस्छ फेरि श्वास लिँदै श्वास छोड्दै यसरी यो अभ्यासलाई ब्रिदिङको साथमा अभ्यास गर्दै जाउँ या बिस्तारै आउनुहोस् खुट्टा जोड्नुहोस् अब उठाउनुहोस् दाहिने खुट्टालाई यसरी तल झार्नुहोस् देब्रे खुट्टा पनि यसरी तल झार्नुहोस् पालै पालो श्वास लिँदै छोड्दै फेरि श्वास लिँदै छोड्दै फेरि श्वास लिँदै माथि जानुहोस् अब रोक्नुहोस् एकैछिन कति बेलासम्म आफूलाई कम्फर्टेबल हुन्छ धेरै एकैचोटि हामी रोक्ने प्रयास गर्दैनौँ 3 श्वास 5 श्वाससम्म काफी नै काम गर्छ अझै सकिन्छ भने हामी 10 श्वाससम्म पनि रोक्न सक्छौँ तर आफूलाई भारी पर्ने हिसाबले असहज हुने हिसाबले हामी रोक्दैनौँ एकदम केयरफुल हुनुहोस् फेरि अर्को अभ्यासतिर जान्छौँ हामी अर्को साइडतर्फ 1 2 3 4 5 बिस्तारै तल जानुहोस् अब हामी यसपछि बस्छौँ खुट्टा बाहिर निकाल्नुहुन्छ बसिसकेपछि अब हामी अर्को एक्सर्साइजतर्फ जान्छौँ अर्को यौगिक अभ्यासतर्फ जान्छौँ त्यो हो उपविष्ट कोणासनतर्फ यो पनि अति नै लाभदायक अभ्यास छ गर्भवती महिलाहरूको लागि पहिला राख्नुहोस् आफ्नो हात घुँडामा हात सर्काउनुहोस् अगाडि फेरि सर्काउनुहोस् यसरी श्वास छोड्दै जानुहोस् ल अब रोक्नुहोस् अझै सकिन्छ भने जान सक्नुहुन्छ अझै जानुहोस् 1
2 3 कतिसम्म जान सक्नुहुन्छ 4 5 तर धेरै जान मिल्दैन किनभने हामीसँग अर्को पनि बच्चा छ तसर्थ एकदम कम्फर्टेबल तरिकाले यो अभ्यास उपयुक्त मानिन्छ तर हामी धेरै फ्लेक्सिबिलिटी छ भएर बच्चालाई मिचिने किसिमले चाहिँ हामी अगाडि भने जाँदैनौँ है त्यसरी जाँदैन धेरै केयरफुल हुनुहोस् अब जान्छौँ हामी अर्को अभ्यास त्यो हो बटरफ्लाई यो अभ्यास पनि एकदमै लाभदायक अभ्यास छ गर्भवती महिलाहरूको लागि यसरी बटरफ्लाई गर्दै जाउँ आराम तरिकाले एकदम तरिकाले 1 गर्दै जानुहोस् 50 पुऱ्याउनुहोस् 100 पुऱ्याउनुहोस् एकदम कम्फर्टेबल अभ्यास हो लाभदायक अभ्यास छ गर्दै जाउँ बिस्तारै खुट्टालाई हल्का पसार्नु सक्छ चलाउनुहोस् खुट्टालाई दायाँ बायाँ यसरी अब म अर्को अभ्यासतिर पनि जाँदैछु जसले बटरफ्लाई गर्न सक्नुहुन्न उहाँहरूले गर्न सक्नुहुन्छ हाफ बटरफ्लाई पनि म यो पनि तपाईहरुको अगाडि सिकाउँदैछु हाफ बटरफ्लाई यसरी अनि फेरि छोड्नुहोस् फेरि अर्को गर्नु फेरि अर्को साइडबाट हाफ बटरफ्लाई अनि हाफ गरेपछि हामी फुल बटरफ्लाई पनि गर्न सक्छौँ तर म हजुरलाई सिकाएको मात्रै जसले गर्न सक्नुहुन्न फेरि पक्कै पनि थकावटीको अनुभूति हुन सक्छ किनभने यो तपाईको सिम्पटम पनि हो थकावट हुन्छ खासै धेरै हिँड्न मन लाग्दैन केही कार्यहरू गर्न मन लाग्दैन तसर्थ रिल्याक्स हुनुहोस् आनन्दित हुनुहोस् अनि सकारात्मक सोच्नुहोस् नकारात्मक सोच्दै नसोच्नुहोस् किनभने तपाईले सोचेको जे सोच्नुहुन्छ त्यो चीज बच्चाले रिसिभ गरिरहेको हुन्छ तपाईले जे सोच्नुहुन्छ त्यो बच्चाले रिसिभ गरिरहेको हुन्छ तपाईले जे खानुहुन्छ त्यो बच्चाले रिसिभ गरिरहेको हुन्छ तसर्थ तपाईहरु के गर्नुस् सिर्फ सकारात्मक सोच्नुस् यति मात्र हैन मबाट चाहिँ मैले अब जन्म दिने बच्चा एवं के होस् त साहसी होस् बलवान होस् बुद्धिमान होस् यस्तै तरिकाले इन्फर्मेसन पनि दिइराखौँ जस्तो खालको इन्फर्मेसन दिनुहुन्छ अनि त्यस्तै खालको चाहिँ बच्चा पैदा हुन्छ मैले तपाईलाई फेरि एउटा सानो म अभ्यासकै क्रममा मैले केही जोड्न चाहे म तपाईलाई यसमा चक्रव्यूहमा परेको थियो अभिमन्यु यसमा सानो एकदमै यथार्थवादी स्टोरी के छ भने जब कृष्णले उसको बहिनीलाई स्टोरी जब गर्भवती हुँदाखेरि स्टोरी सुनाउने क्रममा चक्रव्यूहमा पसेको सम्म त उनले चाहिँ सुनिन् तर चक्रव्यूहबाट निस्किने कथामा चाहिँ ठ्याक्क उनले के गरे बिदाइन् जसले गर्दाखेरि चाहिँ त्यो उनले सुन्न पाएनन् त्यो बच्चाले पनि सुन्न पाएन त्यो भित्र पसेको त उनले पनि सुनिन् उनले सुन्नु भनेको बच्चाले पनि रिसिभ गर्यो तर त्यहाँबाट निस्कने क्रममा भने उनी निदाइन् जसले गर्दाखेरि चाहिँ बच्चाले चाहिँ त्यो बाटो पत्ता लगाउन सकेन जसले गर्दाखेरि अभिमन्यु वारको क्रममा महाभारतको वारको क्रममा चक्रव्यूहभित्र पसेर बाहिर निस्कन नसके उसको के हुन्छ मृत्यु हुन्छ तसर्थ तपाईले दिएको चीज तपाईले जस्तो खालको इन्फर्मेसन दिनुहुन्छ जस्तो खालको सोच्नुहुन्छ बच्चा पनि त्यस्तै खालको बन्दछ सोच्नुहोस् आशा गर्नुहोस् मेरो छोरा सपोज जन्मियोस् देशको लागि राम्रो गरोस् भनेर चाहिँ सोच्नुहोस् किनभने देश बिग्रेको अवस्था छ सबैलाई थाहै नै छ हैन तर गर्व गरौँ सपोज छोरो बलवान छोरो वीर पुरुष छोरो देशको लागि राष्ट्रभक्ति छोरो चाहिँ जन्म दियोस् भनेर चाहिँ यो खालको इन्फर्मेसन दिन सक्नुहुन्छ त्यसपछि अब हामी जान्छौँ बिस्तारै अर्को अभ्यासतर्फ एकदमै सहज तरिकाले अब आउनुहोस् फेरि यसपछि खुट्टालाई बाहिर निकाल्दिउँ अब हामी जान्छौँ शवासन तर्फ
आराम खुट्टा खुम्च्याइदिनुहोस्, हातलाई यसरी। अब हामी गर्छौँ सेतु आसन। श्वास लिँदै उठाउनुहोस् कम्मरलाई माथि, छोड्दै तल, फेरि श्वास लिँदै माथि अनि छोड्दै तल, फेरि श्वास लिँदै माथि छोड्दै तल, श्वास लिँदै माथि अनि छोड्दै तल। अब श्वास लिँदै माथि गर्नुहोस्, एकछिन रोक्नुहोस्। 1 2 3 4 5 बिस्तारै। अब दुईटै खुट्टा हल्कासँग उठाउनुहोस्। तपाईहरु यहाँ आएर भित्ताको सपोर्ट लिएर विपरीत करणी गर्न सक्नुहुन्छ। विपरीत करणी म गए भित्तातर्फै गए फेरि पनि आराम तरिकाले जान सक्नुहुन्छ। यसरी यो भित्ता हो, यो भित्ता हो। भित्तामा गएर मजाले यसरी विपरीत कर्ण गर्न सक्नुहुन्छ। एकैछिन लामो सास लिऊ अनि लामो सास छोड्दिऊ। आरामसँग श्वास लिने, आरामसँग श्वास छोड्ने। यसरी यो विपरीत कर्ण पनि गर्न सक्नुहुन्छ। अब विपरीत करणीबाट यो अभ्यासलाई तपाईं लास्टमा पनि गर्न सक्नुहुन्छ। त्यसपछि के गर्नुहोस्, खुट्टालाई यसरी समात्नुहोस्। खुट्टा फट्याउनुहोस् भन्दा पहिला दुईटै खुट्टालाई। त्यसपछि खुट्टाको साइडमा यसरी पक्रिसकेपछि अब यो घुँडा हेर्नुहोस्, पुरै साइड, बच्चालाई कुनै प्रेसर नगरिकन साइडमा हो। यसरी जब बच्चा एकदम खुसी हुन्छ तसर्थ उसले के गर्छ, यो अभ्यास गर्छ उठाएर यसरी। त्यही भएर यसलाई हामी भन्छौँ हेप्पी बेबी पोस्चर। यसरी फेरि समयमा पुनः 5 श्वास लिऊ अनि छोड्दिऊ। 1 2 3 4 5 बिस्तारै आउनुहोस्। फेरि भित्तामा आएर गर्नुहोस् विपरीत करणी। यो बेलामा तपाईहरुको खुट्टामा पनि नमनेस हुन सक्छ, तसर्थ यो अभ्यास धेरै राम्रो अभ्यास छ। विपरीत करणी त्यसमाथि गर्भवती महिलाहरूको लागि त झन् अति नै लाभदायक अभ्यास छ। कता कता सुनिन्छ कि र यो हुन्छ पनि छोटो खुट्टा पनि हुन्छ हैन, भारी खुट्टा हुन्छ। सो यो अभ्यासले विपरीत करणी उहाँहरूको खुट्टामा धेरै राहत मिल्छ। आफ्नो युरिनरी ट्र्याक्टलाई, त्यसपछि बच्चाको लागि पनि राहत मिल्ने अभ्यास छ विपरीत करणी। अब बिस्तारै आउनुहोस्, भित्ताबाट बिस्तारै ब्याक आउनुहोस्। अब यसमा हामी पुरै खुट्टालाई सिधा बनाएर सुत्ने भन्दा पनि हामीले पहिला यसरी आरामसँग यतिकै रिल्याक्स हुनुहोस् र हामी दायाँ कोल्टे अनि बायाँ कोल्टे चाहिँ सुत्न सक्छौँ। नर्मली हामी फाइनल स्टेजमा आइसकेपछि हामी यतिकै बच्चा यतिकै चाहिँ सुत्न हुँदैन र जारी राखौँ। हामी साइडमा सुत्न चाहिँ सक्छौँ। यतिकै सुत्दाखेरि तपाईँको बच्चालाई कोही असर पर्न सक्छ। सुरुमा त केही पनि हुँदैन, तर फाइनल स्टेजमा आइसकेपछि भने तपाईँहरू यसरी लङ टाइम चाहिँ नसुत्नु होला। यो पनि म तपाईँलाई जानकारी दिन चाहे। र तर शवासन गर्न खोज्नुभयो, योग निद्रा पनि गर्नुहोस्, म्युजिक सुन्नुहोस्। म्युजिकमा फेरि तपाईँको चाहिँ एकदमै एग्रेसिभ खालको म्युजिक होइन, एकदम स्याड म्युजिक पनि होइन, एकदमै मेलोडियस टाइपको म्युजिक सुन्नुहोस्, म्युजिक बजाउनुहोस्। तपाईँले सुनिरहेको तपाईँको इन्जोयमेन्ट बच्चाले इन्जोय गरिरहेको हुन्छ होइन, तसर्थ एकदम इन्जोय हुनुहोस् आराम तरिकाले। हामी योग निद्रा गर्न सक्छौँ सुती पुरै शरीरलाई औँलादेखि लिएर विश्राम दिलाउन सक्छौँ पुरै शरीरसम्म। तसर्थ
म छोटो क्लिप्स गाउन गइरहेको छु। शरीरलाई शिथिल छोड्दिउँ, हातलाई शिथिल छोड्दिउँ। पुरै शरीरलाई शिथिल छोडिदिइसकेपछि अब आफ्नो ध्यान खुट्टाको औँलामा लिएर आउँ। औँलालाई विश्राम अवस्थामा छोडिदिउँ। पाइतालालाई पनि विश्राम अवस्थामा छोडिदिउँ। मैले जुन जुन भागको नाम लिन्छु त्यही भागमा आफ्नो ध्यान केन्द्रित गर्दै त्यो भागलाई विश्राम छोडिदिउँ। कुर्कुच्चा, गोल्फ यानी कि एंकल, काफ मसल्स, घुँडा, तेघ्रा, जेनिटल organs, गुप्तांग, कम्बर, तल्लो ढाड, मध्य ढाड, माथिल्लो ढाड, पेट, छाती, हाथ का पंजा, औंलाहरू, मणिबन्ध एरिया, forearm, क्विनो, पाखुरा, कुम, घाँटी, पुरै शरीरको भागलाई एक एक गर्दै विश्राम दिँदै जाऊ। चिउँडो, दाँत, मुख, नाक, आँखा, निधार, शिरको माथिल्लो भाग, दायाँ बायाँको भाग, कान, गाला, पुरै शरीरलाई तलदेखि माथिसम्म विश्राम छोडिदिउँ। विश्राम छोड। शरीरको प्रत्येक अंग प्रत्यङ्गमा विश्राम अनि शान्ति पुगेको छ। त्यो शान्तिको अनुभूति गरौँ। आफू पनि शान्त भएको अनुभूति। जब आफू शान्त भइन्छ बच्चा पनि शान्त नै हुन्छ। जानकारी दिउँ, इन्फर्मेसन दिउँ कि मेरो बच्चा राम्रो छ, बलवान छ, बुद्धिमान छ। देश अनि राष्ट्रको लागि उपयोगी, सुरवीर, राम्रो सपूतको जन्म हुँदैछ। राष्ट्रप्रेमी को जन्म हुँदैछ। यो खालले सकारात्मक विचार गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ।
अब बिस्तारै आफ्नो ध्यान पेटमा लिएर आऊ। हुर्कँदै गरेको बच्चा, पेटमा भएको बच्चालाई हामी अनुभूति गरौँ। अझै सँगसँगै हामीले मजाले रिल्याक्स ल्याउन सक्छौँ। हातले मसाज गर्नुहोस् पेटलाई आरामसँग। अब बिस्तारै 3 पटक फेरि पनि ओमको उच्चारण गरौँ एकदमै मेलोडियस तरिकाले। बिस्तारै खुट्टाको औँला चलाइदेऊ, हातको औँला पनि चलाइदेऊ अनि बिस्तारै टाउकोलाई दायाँ बायाँ हुँदै अनि बिस्तारै कोल्टे फेरौँ। हामी दायाँबाट पनि कोल्टे फेर्न सक्छौँ, बायाँबाट पनि कोल्टे फेर्न सक्छौँ। बिस्तारै सपोर्ट लिँदै अनि बिस्तारै आफूलाई जुन आसनमा आफूलाई उपयुक्त लाग्छ हामी त्यही आसन नै चुज गर्छौँ। स्पेसली म के सल्लाह दिन्छु भने यो अवस्थामा आइसकेपछि हामीले डिफिकल्टी आसन गर्नेतिर नजाउँ, एकदमै सुखासन जाउँ या अर्ध पद्मासनमा जाउँ। यसरी हामी जान सक्छौँ। हातलाई रगडौँ, आँखामा लगाउँ, केही मैले आसनलाई मात्रै टिपेँ, मैले धेरै अरू पनि आसनहरू गर्न सक्छौँ। मैले पछिका दिनमा पनि फेरि अन्य आसनहरू लिएर आउने छु। नर्मली यति आसन गर्न सकिन्छ। त्यसपछि म केही प्राणायामलाई म जोड्न गइरहेको छु। प्राणायामलाई जोड्ने क्रममा म तपाईँलाई केही प्रिकसन दिन गइरहेको छु। जस्तै कि कपालभाती भस्त्रिका यो क्रिया एउटा क्रिया हो, एउटा चाहिँ प्राणायाम हो। यो दुवै नगर्नु होला। जस्तो कि एकदमै सामान्य गतिले पनि नगर्नु होला, गर्दै नगर्नु होला कपालभाती अनि भस्त्रिका। तर एकदमै डिप ब्रिदिङ लिन सक्नुहुन्छ तपाईँले, एकदमै डिप ब्रिदिङ लिन सक्नुहुन्छ। यो डिप ब्रिदिङ गर्न सक्नुहुन्छ। अब जाउँ हामी सबभन्दा पहिला डिप ब्रिदिङतिर जाउँ। पुरै पेटलाई पनि हल्का फुलाउनुहोस्, छाती पनि फुलाउनुहोस् अनि कुम पनि हल्का माथि फ्री तरिकाले। फेरि पनि डिप ब्रिदिङतिर जाउँ। लामो अनि गहिरो श्वास लिने अनि गहिरो श्वास छोड्ने। पेट चलाउनुहोस् हल्कासँग, छाती पनि हल्कासँग फुलाउनुहोस् अनि कुमलाई हल्कासँग माथि यसरी। कुनै पनि मुद्रा लिन सक्छौँ हामीले, कुनै पनि मुद्रा लिन सकिन्छ। ज्ञान लिनुहोस् या आकाश लिनुहोस् या पृथ्वी लिनुहोस् या जल लिनुहोस्,
कुनै पनि मुद्रा लिन सकिन्छ, यसमा केही आपत्ति छैन। एकदम रिल्याक्समा गर, एकदमै रिल्याक्स तरिकाले। पर्फेक्सनिजममा हामी नजाउँ र फोर्सफुल्ली एक्जर्सनको अभ्यास नगरौँ, किनभने भविष्य यही छ, तपाईँको भविष्य यही छ। यसरी तपाईँले डिप ब्रिदिङ केही पटकसम्म, केही मिनटसम्म, 5-7 मिनटसम्म गर्न सक्नुहुन्छ। एकदमै गहिरो तरिकाले श्वास लिने अनि गहिरो तरिकाले श्वास छोड्ने। अब भने म अर्को अभ्यासतर्फ जाँदैछु। वाम अनुलोम विलोम अनि दक्षिण अनुलोम विलोम, हामी दुवैलाई गर्दैछौँ पालै पालो। 5 पटक यहाँबाट, 5 पटक यताबाट। मात्रै दायाँ बायाँबाट श्वास फाल्ने, बायाँबाट नै श्वास लिने। त्यस पछाडि यताबाट जाउँ। पालै पालो 5-5 पटक वाम अनुलोम विलोम, जसलाई हामी भन्छौँ चन्द्र अनुलोम विलोम भएर। त्यसपछि सूर्य अनुलोम विलोम गरौँ। यसरी दायाँ 5 बायाँ 5 दायाँ 5 बायाँ 5 यसै केही 3-4 पटक गरिसकेपछि अब हामी गर्छौँ अनुलोम विलोम। बायाँबाट श्वास फालौँ, फेरि श्वास लिगौँ। अब दायाँबाट फालौँ, दायाँबाट लियौँ। यसरी एउटा नाकको पलबाट श्वास लिने, अर्कोबाट फाल्ने, जहाँबाट फालेको छ त्यहीबाट श्वास लिने, अर्कोबाट फाल्ने। ज्ञान रहोस्, हामी यो अवस्थामा नाडी शोधन गर्दैनौँ, यानि कि श्वासलाई रोक्ने अभ्यास हामी कदापि गर्दैछौँ। रोक्ने अभ्यास गर्दै नगर्नु होला। जर्की फुर्कीको अभ्यास हामी गर्दै नगरौँ। जगिङ डान्सको कुरा त अब पक्कै पनि थाहा नै छ, कमन कुरा हो यो त। हामी दौडिने क्यार्ने अभ्यास गर्दैनौँ। अर्को कुरा पनि मैले भनिसकेको छु, धेरै सामान उचाल्ने प्रयास गर्दै नगरौँ। यस्ता घटनाहरू छ्यापछाप्ती भेटिन्छ। स्पेसल्ली जस्तो कि हेभी गाउरी उठाउनु पर्यो, हेभी चाहिँ हजुरको बकिर उठाउनु पर्यो भने यो समस्या एकदमै चाहिँ मिसक्यारेज हुने सम्भावना बढी हुन्छ। यो पनि जानौँ, अभ्यास गर्दै जाउँ, नाडी शोधन अभ्यास गर्दै जाउँ। बहुत लाभदायक अभ्यास छ नाडी शोधन प्राणायाम। सरी अनुलोम विलोम प्राणायाम
नाडी शोधन भनेको त्यसमा के हुन्छ भने श्वास रोकिन्छ, त्यही भएर रोक्ने अभ्यास नगरौँ, मात्रै अनुलोम विलोम एउटोबाट श्वास लिने बिना रोकेर अर्कोबाट श्वास फाल्ने। यसरी हामीले केही अभ्यास केही प्राणायाममा सबभन्दा पहिला प्राणायाम गऱ्यौँ, लामो श्वास लिने लामो श्वास लिने डिप ब्रिदिङको अभ्यास गऱ्यौँ। त्यसपछि हामीले गऱ्यौँ अहिले अनुलोम विलोम र भ्रामरी गर्न सकिन्छ एकदमै मेलोडियस तरिकाले। भ्रामरी गर्दाखेरि धेरै लामोसम्म गर्छु भनेर त्यो पनि प्रयत्न नगर्नुहोस्, किनभने प्रेसर पर्छ, अप्ठ्यारो हुन्छ। सन्मुखी मुखमा हो, कान बन्द गरौँ, आँखा बन्द गरौँ पुरै। अब जिब्रोलाई माथि भ्रामरीको अभ्यासपछि बिस्तारै हातलाई तल झारौँ। अब ओमको उच्चारण गरौँ। शांत। ध्यान करो, ध्यान। श्वास प्रश्वास के ध्यान करो। आते जाते श्वासलाई नै बन्द आँखाले हेरौँ। आते जाते श्वासलाई बन्द आँखाले हेरौँ। जब श्वास लिइरहेका छौँ, प्रत्येक कहाँबाट श्वास लिन्छौँ र कहाँ पुगेको छ त्यसको अनुभूति गरौँ। श्वास नाकको प्वालबाट वाइन पाइप यानी कि हावा जाने पाइप हुँदै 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 लङ्समा गएको छ। अनि फेरि जब श्वास छोड्छौँ, लङ्सबाट श्वास बाहिर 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 त्यही वाइन पाइप यानी कि हावाको पाइप हुँदै
नासिकाको माध्यमबाट बाहिर आएको छ। यसरी श्वास लिऊ, अनुभूति गरौँ कहाँ कहाँ छोइएको छ र श्वास छोडौँ कहाँबाट श्वास आएको छ र कहाँ गएको छ। प्रत्येक श्वास प्रश्वास अनुभूतिको साथ गरौँ। सँगसँगै हामीले अर्को पनि अनुभूति गर्न सक्छौँ। जब श्वास लिऊ ठन्डा यानी कि चिसो अनुभूति गरौँ। जब श्वास छोड्छौँ तातो हावा, भित्रको तातो हावा बाहिर गएको अनुभूति गरौँ। ठीक छ। अब शान्त हुनुस्, आनन्दित हुनुस्, रमाउनुस्, मजा गर्नुस्, एन्जॉय गर्नुस्। पुरै आनन्द, पुरा आनन्द। आहा, यस्तो ब्रह्माण्डीय शक्ति, ब्रह्माण्डीय ज्ञान, ब्रह्माण्डको यस्तो ऊर्जा पल पल म लिइरहेको छु। यस्तो आनन्दित भरपूर आनन्दित ठाउँमा म बसेको छु। प्रकृतिले मलाई स्वच्छ हावा दिनुभएको छ। प्रत्येक पल पल म त्यो स्वस्थ हावा लिएर आनन्दित भएर बाँचिरहेको छु। सँगसँगै मेरो बच्चा पनि प्रकृतिले मलाई हर चिज दिनुभएको छ। हर चिज दिनुभएको छ। हर चिज दिनुभएको छ। सबभन्दा ठुलो कुरा आनन्द दिनुभएको छ। आहा, कति आनन्द। बाहिर भित्र जहाँ पनि आनन्दै आनन्द, आनन्दै आनन्द। सिर्फ आनन्द सोचौ, सिर्फ आनन्द। खुसी हौ, कहिले दुखी नहौ। किन भन्दाखेरि तपाईको दुखीपनले, एक मोमेन्टको दुखीपनले पनि तपाईँ भित्रको बच्चाले ठुलो घातक हुन सक्छ। तपाईँ भित्रको बच्चालाई ठुलो घातक हुन सक्छ। तसर्थ मैले सम्पूर्ण गर्भवती आमाहरूलाई, कोही यहाँ टिचर पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि म के भन्छु भने नेगेटिभिटीतिर चाहिँ कहिले पनि नसोचौँ। यसको म अझै हजुरलाई के भन्छु भने बच्चा पाउनुभन्दा अझै अगाडि आयुर्वेदमा पनि लेखेको छ 72 डेज पूर्व तयारी, लगभग 2 महिनाभन्दा बेसी पूर्व तयारी गर्दै अनि दुई दाम्पत्यले त्यसपछि बल्ल बच्चाको प्लान गर्नुपर्ने हुन्छ भन्छौँ। यानि कि 72 देखि 75 दिनभन्दा अगाडिदेखि नै सकारात्मक सोच्ने, सकारात्मक खाने, सात्विक फुड खाने, मिठो बोल्ने, यस्तो अनि त्यसपछि तीर्थयात्रा जाने, यस्ता कुराहरू, त्यसपछि डोनेसन दिने, होइन, यसरी अरूलाई डोनेसन दिने, खुसी हुने, आनन्दित हुने, यो खालको प्लान गर्दै गएपछि अनि बल्ल उनीहरू प्रेग्नेन्ट बनाउन सकिन्छ, महिलालाई प्रेग्नेन्ट बनाउन बल्ल सकिन्छ। अनि उसरी बनाएको प्रेग्नेन्टको बच्चा एकदम राम्रो हुन्छ भनेर पनि भनिन्छ। र यसरी केही कुरामा सम्भव त छ होला, केही कुरामा थोरै सम्भव नहुन सक्छ होला, तर म रिक्वेस्ट के गर्न चाहन्छु भने हामीलाई जब जाग्यो तब सबैरा भएर भगवान गौतम बुद्धले पनि भन्नुभएको छ, थाहा
छैन होला, पक्कै पनि थाहा नहुन सक्छ होला, तर अब थाहा भइसकेपछि अब इन्फर्मेसन दिउँ। किनभने यसैमा एउटा राइटरले लेख्नुभएको छ कि ल अफ अट्र्याक्सन भनेर तपाईँले दिनुभएको इन्फर्मेसन आफूलाई पनि काम गर्छ भने बच्चालाई पनि काम गर्दछ। यति भन्दै मैले फेरि पनि मैले सुरुमा भनेकै चिजलाई मैले दोहोऱ्याएँ। यदि हामीले 1 घन्टामा धेरै अभ्यास त पक्कै पनि दिएका छौँ। तपाईँलाई सहज तरिकाले एकदम आनन्दित हुने तरिकाले केही अभ्यासलाई मैले टिपेर ल्याएको थिएँ र मैले हजुरलाई त्यति दिएँ। अनगिन्ती अभ्यास पनि छन्। अबका सेसनमा पनि अन्य सेसनमा पनि फेरि पनि अभ्यासलाई हामी दोहोऱ्याउनेछौँ विथ नयाँ अभ्यासको साथमा। र यदि तपाईँहरू यदि बिगिनर हुनुहुन्छ भने पनि एकचोटि स्पेसल्ली अब इन्टरमिडिएट यानि कि एडभान्सले त खासै भन्दा पनि यदि तपाईँहरू बिगिनर हुनुहुन्छ भने एकचोटि योगा इन्स्टिट्युटसँग योगाचार्यसँग एकचोटि सम्पर्क गर्नुहोला। 1 पोइन्ट। र अर्को कुरा के छ भने चाहे गाउँमा होस् चाहे सहरमा होस् यो प्रेग्नेन्सीको लागि पनि योगा हुन्छ भन्ने खालको त्यहाँ न्यारो कन्सेप्ट पनि छ। यो प्रेग्नेन्सीको लागि पनि योगा हुन्छ र भनेर भनेको न्यारो कन्सेप्ट पनि छ। तसर्थ त्यो कन्सेप्ट भने हामी ब्रेक गर्नै पर्ने हुन्छ। किनभने मैले एउटा एकदमै अथेन्टिकली म तपाईँलाई के भन्दछु भने जब वुमन यानि कि आमा जब गर्भवती आमा गर्भ रहेको भनेपछि सहरतिर स्पेसल्ली खासै धेरै काम गराउँदैन अनि तर आफ्टर 9 मन्थ त्यो आमाले त्यो बच्चालाई एक्कासी एक्सेसिभ प्रेसर दिएर हैन बच्चा डेलिभर गराउन धेरै गाह्रो हुन्छ। त्यही भएर सहरतिरका व्यक्तिहरूको सर्जरी अति बढी गर्छ र गाउँतिर चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको काम चाहिँ गराइरहेका हुन्छन् तर कतिपय काम गर्दा चाहिँ हेभी साउन्ड पनि उठाउनु पर्ने कारणले गर्दा चाहिँ सम्भावना मिसक्यारेज हुन्छ भने काम यताउति हिँडिरहनु पर्ने भएको हुनाले अरू गाउँतिरका चाहिँ डेलिभरी राम्रो पनि देखिन्छ हैन। तर त्यसरी चाहिँ मैले केही ठाउँको केही परिवेशको अझै त्यो पनि सुनिन्छ कि कसैको चाहिँ गाउँतिरकै परिवेशमा आमाहरूले बारीमा काम गर्दै गर्दाखेरि डेलिभरी भएको पनि हामी घटना सुनेका छौँ हैन। त्यो हुँदाखेरि चाहिँ मैले हजुरलाई बिगिनर हुनुहुन्छ भने पनि एकचोटि र इन्टरमिडिएट हुनुहुन्छ भने पनि एकचोटि सम्पर्क गर्नुहोस् अनि अभ्यास गरिरहनुहोस्। योगा सबैको लागि हो। बच्चाको लागि पनि योगा छ तर उनीहरूलाई उस्तै खालको डिजाइन गरेको छ। बुढोको लागि पनि योगा छ, सबको लागि योगा डिजाइन गरेको छ। तसर्थ योगा इज फर अल एन्ड इट इज एभ्रिवेयर। यति भन्दै म आजको हाम्रो योग साधनालाई यही नै टुङ्गाउँछु। हस्त आजको सेसन समापन गरौँ विथ शान्ति मन्त्र। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। हात राख्नुहोस्। रगडी खाट सबभन्दा पहिला बच्चालाई लगाउनुहोस्। यसै फेरि हात लगाउनुहोस्। अब लगाउनुहोस् अनुहारमा, आँखामा। बिस्तारै नमस्कार गरौँ आफ्नो पूजनीय माता पिता, गुरुजन अनि परमात्मालाई कोटि कोटि प्रणाम गर्दै बिस्तारै आँखा खोलौँ। धन्यवाद। सबको दिन शुभ होस्।